सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटीका सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्न दुई सदस्यीय कार्यदल गठन गरेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी सचिवालय बैठकले प्रदेश कमिटीको सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजन गर्न महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा रहनुभएका दुई सदस्यीय कार्यदल गठन गरेको हो। निश्चित मापदण्डका आधारमा प्रदेश कमिटीको सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी कार्यदललाई दिएको महासचिव पौडेलले जानकारी दिनुभयो। यसअघि नै सचिवालय बैठकले प्रदेश कमिटीको पदाधिकारी चयन गरिसकेको छ। प्रदेश कमिटी गठन गर्ने सम्बन्धमा महत्त्वपूर्ण निष्कर्ष निकालेको छ। प्रदेश कमिटीका इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव कुटुङ्गो सबै भइसकेको छ। अब प्रदेश कमिटीमा रहने सदस्यहरूका निमित्त कार्यदलहरूले प्रस्ताव गरेका नामहरूलाई निश्चित मापदण्डको आधारमा हामी रुजु गर्छौँ र सचिवालयको बैठकबाट टुङ्गो गर्छौँ र स्थायी कमिटीमा लिएर जान्छौँ। यस प्रयोजनका लागि खास गरिकन कमिटी रामबहादुर थापा र मलाई कमिटीले जिम्मा दिएको छ। त्यसै गरी हामीले चाहिँ यो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि गर्नुपर्नेछ। कार्यविभाजनका लागि पनि गृह कार्य गर्ने जिम्मेवारी हामी दुईजनाले दिएको छ र हामी गृह कार्य गरिकन सचिवालयको आगामी बैठकमा प्रस्तुत गर्छौँ। प्रदेश कमिटीको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव चयन सम्बन्धी सचिवालयको निर्णयमा वरिष्ठ नेता माधव कुमार नेपालले लिखित असहमति जनाएपछि सचिवालय बैठकले प्रदेश कमिटीको सदस्य चयनका लागि प्रस्ताव तयार पार्न कार्यदल नै गठन गरेको हो। कार्यदलले पेश गरेको प्रस्ताव सचिवालय बैठकमा छलफल भएपछि त्यसलाई स्थायी समिति बैठकले अनुमोदन गर्नेछ।